हेलो अनि नमस्ते सबैजनालाई। हामीलाई अवगत नै छ नेपालको नम्बर वान र चर्चित रियालिटी सो भोइस अफ नेपाल सिजन फोर अहिले चलिरहेको छ। यस सोमा कोचहरू प्रमोद खरेल, राजु लामा, परिषा अधिकारी र राजेश पायर राई छन्। आजको यस भिडियोमा हामी यी कोचहरूको पारिश्रमिक कति कति छ र सबैभन्दा बढी पारिश्रमिक लिने कोच को हुन् त भन्ने बारेमा चर्चा गर्नेछौँ। यो जान्नभन्दा पहिला यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एक सब्सक्राइबले हामीलाई थप ऊर्जा मिल्छ र कुनै पनि विषयमा टप लिस्ट डाटा जान्न र बुझ्नका लागि कमेन्ट गरिदिनु होला। त्यसको बारेमा पनि हामी भिडियो बनाउनेछौँ। देश तथा विदेशमा बसिरहेका नेपालीहरूको मनमुटुमा बस्न सफल चर्चित रियालिटी सो भोइस अफ नेपाल सिजन फोरमा अघिल्ला सिजनहरूमा जस्तो पारिश्रमिक नभएको भन्ने कुरा सामाजिक सञ्जाल तथा मिडियाहरूमा बाहिर आएको थियो। पारिश्रमिकका आधारमा नम्बर फोरमा छिन् क्युटी परविशा अधिकारी। हिजोका दिनसम्म प्लेब्याक सिङ्गरका रूपमा चर्चित परविशा अधिकारी आज एक प्रसिद्ध सिङ्गर बनेकी छन्। उनको प्रसिद्ध गीतहरू फुल होइन, तिमी जेसुकै गर, माया तिमीसँगै आदि हुन्। थुप्रै फिल्मका गीतहरू गाएकी परविशालाई यस सिजनको कोच हुनु अघि द भोइस किड्सको कोच बनाइएको थियो। उनको त्यस कोचमा रहँदा उनको चर्चा भने सगरमाथाको शिरमा पुगेको थियो। सबै दर्शकहरूले रुचाएपछि उनी सिजन फोरको पनि कोच बनेकी छन्। कोच परविशाले पर एपिसोड 30,000 रुपियाँ पाउँछिन्। यसै गरी नम्बर थ्रीमा आउँछन् मङ्गोलियन हट साङ्गीतिक यात्रा बिताएका राजु लामा। कहिले विवादमा पनि नआउने र निकै हँसिलो अनुहार भएकोले होला देश तथा विदेशमा उनको प्रसिद्धता निकै बढी छ। भोइस अफ नेपाल सिजन टूदेखि नै कोचका रूपमा रहेका राजु लामा द भोइस किड्स पहिलो सिजनमा पनि देखा परेका थिए। कोच परविशाको भन्दा कोच राजुले प्रति एपिसोड 5,000 रुपियाँ बढी लिने गरेका छन्। अर्थात् उनको पारिश्रमिक पर एपिसोड 35,000 हो। यसै गरी नै पारिश्रमिकका आधारमा नम्बर टूमा छन् तपाईँ मेरो अनि हाम्रो प्यारो कोच प्रमोद खरेल। आफूले जानेको र जिन्दगीमा साङ्गीतिक यात्राको क्रममा बुझेका कुराहरू स्पष्टसँगै आफ्नो टिमका प्रतियोगीहरूलाई सिकाउने कोच प्रमोद भोइस अफ नेपाल सिजन वानदेखि नै कोचका रूपमा रहेका छन्। कोच प्रमोदले प्रत्येक एपिसोडमा 40,000 लिने गरेका छन्। यस्तै गरी नम्बर वानमा आउँछन् राजेश पायल राई। हुन त यस सिजनभन्दा अघि उनलाई कोचको रूपमा देख्न पाइएको थिएन। कोच दिपको ठाउँमा आएका कोच राजेश पायल राई विदेशमा अत्यन्त धेरै कन्सर्टहरूमा सहभागी हुँदै आइरहेका छन्। त्यसैले पनि होला उनलाई धेरै स्यालेरी दिइएको भन्ने जनमासमा बुझाइ छ। हुन त त्यस मिटको क्रममा मलाई सबैभन्दा धेरै पारिश्रमिक दिनुपर्दछ भनी उनले भनेका थिए। पहिलोचोटि कोचका रूपमा आएका राजेश पायल राईले यसरी भन्न नहुने हो भनेर सामाजिक सञ्जालमा कुराकानी पनि चलिरहेको थियो। उनले प्रति एपिसोड 45,000 रुपियाँ लिने गरेको पाइएको छ। तपाईँहरूलाई पनि सबैभन्दा बढी पारिश्रमिक कसलाई दिँदा ठिक होला जस्तो लाग्छ कमेन्ट गरिदिनुहोला र यहाँसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै मनदेखि नै धन्यवाद दिन चाहन्छु।